नमस्कार, संवादमा तपाईँलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आजको संवादमा हामी डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्छौँ नेपालका लागि नेपाली अभियानदेखि लिएर खास गरी नेपालमा नीतिगत नाममा जो प्रकारका भ्रष्टाचार हुने गरेको छ, कुरीति छ, व्यथिति छ, अनि सत्ता र शक्तिको दुरुपयोग गर्ने काम भइरहेको छ। पछिल्लो दशक यो विषयमा निरन्तर रूपमा सडकबाट र सार्वजनिक बहसमा सहभागी हुँदै आउनु भएको छ। पछिल्लो जे घटना सार्वजनिक भयो यो एउटा प्रतिनिधि घटना हो। यस्ता धेरै घटना छन् जसमा छानबिन गर्नुपर्ने, जति नेता या प्रशासनिक संयन्त्रका मानिसका नाम यहाँनिर जोडिए यस्ता धेरै मानिस छन् जो आज पनि आङ कमाएर बसेका छन्। कुनै दिन म पनि पर्छु भनेर, तर त्यति लामो आँखा र त्यति लामो हातको हामीले संयन्त्र बनाएका छौँ कि छैनौँ। स्वयंमा अख्तियारकै विषयमा पनि प्रश्न उठेको छ। बनेको यो 28 वर्षको दौरानमा अख्तियारले पछिल्लो पटक मात्रै केही मात्रामा स्याबास भन्ने काम गर्न सकेको छ भन्ने छ। कहाँ निरो चुकेका छौँ आज हामी यही विषयमा संवादमा डाक्टर सुरेन्द्र भण्डारीसँग कुराकानी गर्छौँ। डाक्टर साहब स्वागत छ। धन्यवाद राजन सर। ठ्याक्कै तपाईँले सिधा सिधी भन्दा आजको दिनमा तपाईँसँग नेपालको अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई धन्यवाद दिने शब्द छ कि टिप्पणी गर्ने शब्द छ? दुइटै छ। म केही हदसम्म धन्यवाद पनि दिन्छु किन यो जुन प्रयास उहाँहरूले गर्नुभएको छ, जसरी अदालतमा मुद्दा लिएर जानुभयो, यो एउटा सराहनीय प्रयास हो। हामी नकारात्मक मात्रै पनि हुनुहुँदैन, राम्रा कामहरूको प्रशंसा पनि गर्नुपर्छ, तर सँगसँगै उहाँहरू आलोचनाको पात्र पनि हुनुहुन्छ। किनकि जुन मन्त्री परिषदको निर्णयका कारणले यो सम्पूर्ण घटना घटित भएको छ, अथवा सरकारी जग्गा निजी व्यक्तिका नाममा गएर बेचबिखन गर्ने काम भएको छ, ती दुईवटा महत्त्वपूर्ण प्रधानमन्त्रीहरू जसको पालामा विभिन्न निर्णय भएका छन् उहाँहरूलाई उन्मुक्ति दिएको छ। मुख्य सचिव जसले त्यो निर्णय कार्यान्वयन गर्नुभयो उहाँलाई उन्मुक्ति दिएको छ। अनि दुईजना व्यक्तिहरू, एकजना विष्णु पौडेल जो राजनैतिक रूपमा शक्तिशाली व्यक्ति हुनुहुन्छ, र अर्को न्यायाधीश हुनुहुन्छ कुमार रेग्मीजी। हुन त मलाई लाग्छ कुमार रेग्मीजीले आफ्नो कानुनी सेवा दिए बापत लिनुभएको उहाँको धेरै दोष छैन उहाँको, हजुर। अब तर उहाँलाई कुनै न कुनै रूपमा विवादमा मुछियो। अब उहाँहरूको चाहिँ जग्गा फिर्ता गरेमा उहाँहरूमाथि कारवाही नहुने जुन किसिमका कुराहरू बाहिर आए, यसले एकातिर फौजदारी न्यायशास्त्रको आधारभूत सिद्धान्तलाई नै खिल्ली उडाएको छ एकातिर, भने अर्कोतिर प्रधानमन्त्रीमाथि मुद्दा चलाउन नसकिने कानुनी र संवैधानिक व्यवस्था को खिल्ली उडाएको छ। अर्थात् प्रधानमन्त्रीले पनि उन्मुक्ति पाएका छैनन् तर अख्तियारले उन्मुक्ति दिएको छ। त्यसैले एकातिर अख्तियार आलोचनाको पात्र छ भने अर्कोतिर यसले जुन प्रयास गर्यो त्यसको लागि प्रशंसा पनि यसलाई गर्नुपर्छ। तर जहाँनिर अख्तियारको विषय उठ्दै गर्दा तपाईँले मुद्दा उसले दायर गर्ने एउटा हिम्मत त राख्यो, अनुसन्धान त्यो तहसम्म पुर्यायो भन्दै गर्दा मुद्दा त अदालत मात्रै, विशेष अदालत मात्रै पुग्या होइन? यी व्यक्तिहरू या अरू कोही दोषी हो भने प्रमाणित भएर सरकारी जग्गा फेरि पनि सरकारकै मातहतमा आउने प्रक्रियाका लागि त मुद्दा टुङ्गिनुपर्छ। विगतमा अख्तियारको हामीले प्रयास हेऱ्यौँ भने उसले बाजा ठुलो बजाउने, आवाज सानो निक्लिने त्यस्तो भएको छ। अर्थात् उसले कतिपय मुद्दा लगाएका मानिसहरू पनि अदालतबाट चोखिएका छन्, जोगिएका छन्। यतातिर हाम्रो ध्यान पुगेका छ। हामीले यसमा दुई तिनवटा कुरा हेर्नुपर्छ। एउटा त यो अनुसन्धानको क्रममा अख्तियारले कसैलाई पनि थुनामा लिएन, भनेपछि यी प्रिभिलेज मान्छेहरू रहेछन्, ठुला मान्छेहरूलाई चाहिँ समात्नै नपर्ने रहेछ होइन? किनकि यदि मुद्दा चलाउने अवस्था सिर्जना भयो, त्यो तथ्य र प्रमाण भेटियो भने ती व्यक्तिहरूमाथि त अनुसन्धानका लागि पनि त थुनामा राख्नु पर्यो नि। उनीहरूले प्रमाण नष्ट गर्ने सम्भावना हुन्छ। प्रमाण नष्ट गर्ने मात्रै एउटा सामान्य प्रक्रिया नै हो यो। सानातिना व्यक्तिहरू, पावर नभएका व्यक्तिहरू, सामान्य नागरिकहरूलाई थुनामा राखेर कारवाही गर्ने, अनि जो पावरफुल छन्, ठुल्ठुलो भ्रष्टाचार गर्छन्, उनीहरूलाई चाहिँ थुनामा नराखिकन कारवाही गर्ने। त्यसैले अख्तियार त यहाँ चुकेकै छ। अख्तियारको अनुसन्धान प्रक्रिया माथि नै तपाईँको प्रश्न हो भने पछाडि अख्तियार आज जुन प्रकारको तपाईँलाई उपरवाला देता आए त छप्पर फाड्के देता आए भन्छन् नि, त्यस्तै शैलीमा होइन उसले जुन प्रकारको एउटा आश्चर्यजनक मुद्दा दर्ताको चाहिँ हामीलाई पनि स्कुप भन्छन् पत्रकारिताको भाषामा, त्यो हुने जुन घटना बाहिर लिएर आयो यो प्रचारमुखी मात्रै भयो? म प्रचारमुखी मात्रै चाहिँ भन्दिनँ, किनकि केही व्यक्तिहरूमाथि मुद्दा चलाइएको छ। तर हामीले हेर्नुपर्ने के छ भनेदेखि, अब यी व्यक्तिहरूलाई विशेष अदालतले तारेकमा धरोटीमा छोड्छ कि साँच्चै थुनामा राखेर कारवाही गर्छ, एउटा पक्ष हेर्नुपर्छ। अब यसमा विशेष अदालतको मात्रै भूमिका हुँदैन, अख्तियारको ठुलो भूमिका हुन्छ, किनकि अख्तियारले प्रमाण पेश गर्नुपर्छ मुद्दा कति बलियो बनाएर लैजान्छ। अब यहाँनिर मुद्दा एकदमै कमजोर छ, यो मुद्दा
किन कमजोर छ भने जसले निर्णय गरे उसलाई मुद्दै नलाग्ने अनि त्यो निर्णय चाहिँ भ्यालिड हुने अनि त्यो निर्णयका आधारमा गरिएको काम कारवाही चाहिँ इनभ्यालिड हुन सक्छ। तपाईँको मनमा त्यसो भए डाक्टर साहब अलिकति रोके एउटा आशंकाले यति बेला घर गरिरहेछ र घरका कोठाको आकार ठुलो भन्दै गएको छ या भर्याङ ठुलो भन्दै गएको छ कि कतै यो अख्तियार सुतिरहेको छ या सुत्यो भन्ने आरोप लाग्छ भन्ने हिसाबमा उसले यो बडो चर्चामा रहेको एउटा मुद्दामा काम चाहिँ गरे जस्तो देख्यो तर यो परिणाम निकाल्नका लागि होइन खबर बनाउनका लागि हो। यसमा किन यो हुनसक्छ भने अहिलेका हाम्रा राज्यका संयन्त्रहरू इन्स्टिट्युसनहरू साह्रै पोलिटिसाइज छन् राजनीतिक रूपमा नियन्त्रित छन्। यस्तोलाई के भनिन्छ भने कमिटेड इन्स्टिट्युसन भनिन्छ। कमिटेड इन्स्टिट्युसन भनेको उसले आफूले गर्ने काममा प्रतिबद्ध होइन कि उसले पहिल्यै कुनै कमिटमेन्ट गरेर आएको छ राजनीतिक रूपमा प्रतिबद्ध भएर आएको हुन्छ र त्यो राजनीतिक स्वार्थपूर्ति गर्छ। अब अहिले मुलुकका इभन न्यायाधीशहरूको नियुक्ति त राजनीतिक कमिटमेन्टका आधारमा हुन थालेको छ र राज्यका सम्पूर्ण निकायहरूलाई राजनीतिले ग्रस्त बनाएको छ। यस्तो अवस्थामा अख्तियारले धेरै ठुलो काम गर्छ भनेर आशा गर्न सकिँदैन तर यसका बावजुद पनि अहिले जति गरेको छ मलाई के लाग्छ भने प्रधानमन्त्रीका विभिन्न समयका अभिव्यक्तिहरू हेर्ने भने प्रधानमन्त्रीको निर्देशनमा यो काम भइरहेको छ भन्ने बुझ्न सकिन्छ। यसका ठोस प्रमाणहरू हामीसँग नहोलान् तर प्रधानमन्त्रीका अभिव्यक्तिलाई केलाउने हो भने प्रधानमन्त्रीले गो अहेड भनेपछि मुद्दा चल्ने उहाँले नो भनेको भए त नचल्ने रहेछ नि स्टप बनाए त नचल्ने रहेछ। यसलाई अलिकति प्रश्न पारिदिउँ किनभने तपाईँले भने जस्तै संवैधानिक निकायहरू पछिल्लो दिनमा हामीले संविधानमा जो प्रकारको व्यवस्था गरेका थियौँ त्यो हिसाबबाट नियुक्त गर्ने भन्दा पनि राम्रा मान्छे नियुक्त गर्ने भन्दा पनि हाम्रा मान्छे नियुक्त गर्ने ठाउँ बनायौँ। स्वाभाविक हो तपाईँ मेरो घरमा आएर चाहिँ अतिथिका रूपमा आज बस्नु भएको छ मैले दिएकै खाना मिठो मसिनो जे खानु भएको छ भने तपाईँ मेरा विपक्षमा किन कुरा गर्नुहुन्छ र होइन एउटा सानो निवेदन गरौँ कि अख्तियारका प्रमुखले त हामी राजनीतिक तहका नेताहरूमाथि मुद्दा चलाउन सक्दैनौँ हाम्रो जागिर जान्छ मेरो जागिर जान्छ भनेर बोल्नु पनि उहाँले त्यो पोजिसनलाई जागिरको रूपमा ठान्नु हो त्यो जागिर होइन त्यो संवैधानिक एउटा पोजिसन हो त्यस उहाँ त त्यो निकायको प्रमुख मान्छे हो उहाँलाई संविधानले अधिकार दिएको छ अख्तियार दिएको छ उहाँ म एउटा संवैधानिक निकाय र मेरो काम चाहिँ संविधानलाई कार्यान्वयन गर्ने नै बुझ्नु भने जागिर बुझिदिनु भयो। अब अहिले न्यायाधीशहरूले हुन त यो चर्चा मैले नगरेकै भयो हुन्थ्यो तर अहिले 10 बजेदेखि काम गर्न थालेका छन् 5:30 बजेसम्म 10 देखि 5 बजेसम्म काम गर्नु त कानुनी रूपमै गर्नुपर्छ तर त्यसको लागि पनि भत्ता लिएर गरेका छन्। यो आफैमा एउटा करप्सन हो त्यसले मुलुक त करप्सनले ग्रसित छ न्यायाधीशले भत्ता लिएर निर्णय गर्ने म त्यहाँ जानु अगाडि यो अर्को फेरि तपाईँले महत्त्वपूर्ण कुरो उठाउनु भएको छ त्यो विषयमा पनि छलफल गरौँला यति भने पछाडि यो सार्वजनिक बहसमा आओस् भन्ने मेरो पनि आग्रह छ। त्यहीँनिर उभिएर कुरा गर्दा तपाईँले भन्नुभएको छ अख्तियार आफै जुन संरचनामा हामीले बनायौँ जुन ऐनमा टेकेर हामीले अख्तियार बनाएछौँ या उसलाई जो सीमित अधिकार हामीले दिएछौँ र पछिल्लो पटक अधिकार चाहिँ घटाउने कुरामा हामी बढी केन्द्रित भएको छौँ तथापि एउटा हिम्मत अख्तियारले गर्यो भने आफ्नै पूर्व प्रमुखलाई पनि यो मुद्दामा त तानेका छन् हो। त्यसैले मैले भने नि अख्तियारको प्रशंसा पनि गर्नुपर्छ उहाँहरूले गरेका कामको क्रेडिट हामीले दिनुपर्छ। नागरिक समाज र मिडिया सबै कुरामा नकारात्मक हुन हुँदैन गलत कुरालाई गलत भन्ने हिम्मत राख्नुपर्छ तर राम्रो कुरालाई राम्रो पनि भन्नुपर्छ। आफ्नै अख्तियार प्रमुखमाथि पनि त मुद्दा चलायो नि मन्त्रीहरूमाथि मुद्दा चलायो धेरै व्यक्तिहरूलाई यो क्रिमिनल लायबिलिटीको नेटमा लिएर आएको छ यो कुरा त प्रशंसनीय छ नि तर यसले भोलि कुन रूप लिन्छ राजनीतिक रूपमा कति पूर्वाग्रही छ यो राजनीतिक रूपमा कुनै निर्देशनमा भएको छ कि छैन यी कुराहरू चाहिँ गम्भीर जस्तो यहाँनिर प्रश्न के उठ्छ भने के नेपालको संविधान र कानुनले नीतिगत निर्णयको विषयमा मुद्दै नचल्ने व्यवस्था गरेको छ प्रश्न यो हो अहिले यो अख्तियारलाई त्यो नीतिगत निर्णय छुन नदिने भने हो भन्ने प्रश्न उठ्छ। यसलाई यसको पोलिटिकल इकोनोमीलाई हेर्नुपर्छ यसको पोलिटिकल इकोनोमी भनेको जब हामीले 2047 सालको परिवर्तन पछाडि 2048 सालमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन लिएर आयौँ हुन त 2032 सालदेखि नै यो सिआइए थियो अख्तियार दुरुपयोग अनुसन्धान आयोग थियो पञ्चायतकै पालादेखि थियो तर त्यो बेलाको अख्तियारले चाहिँ आफैले मुद्दा चलाउने र आफैले निर्णय गर्थ्यो त्यो कुरा ठुलो एउटा अब्जेक्सन थियो पछाडि आएर हामीले सुधार गऱ्यौँ यसले मुद्दा मात्रै चलाउने काममा हामीले दियौँ तर यसको अधिकारलाई सीमित बनायौँ। अब यसमा के भयो भन्दाखेरि यो अख्तियारले सुरुदेखि अख्तियार आयोग ऐनको सुरुदेखि नै मन्त्री परिषदले सामूहिक रूपमा गरेका नीतिगत निर्णयमा अख्तियारले मुद्दा नचलाउने भनेर सुरुदेखि नै हामीले राख्यौँ। यो विषयमा अदालतमा मुद्दा पनि पऱ्यो बालकृष्ण नेपालजीले मुद्दा पनि लिएर जानुभयो आजभन्दा 25 वर्ष अगाडि किनकि 53 सालमा मुद्दा निर्णय भएको छ। अब त्यहाँ जाँदाखेरि थुप्रै प्रश्न उठाएको मध्ये यो विषयमा चाहिँ त्यो बेलाका 5 जना न्यायाधीशमध्ये 4 जना न्यायाधीशहरूले नीतिगत प्रश्नको विषयमा जुन व्यवस्था छ त्यसलाई खारेज गरेनन् त्यसलाई भद्रभागी बनाएनन्
तर त्यस बेलाका एकजना न्यायाधीश लक्ष्मण प्रसाद उपाध्याय उहाँले के लेख्नुभयो आफ्नो डिसेन्डिङ ओपिनियनमा भने संविधानको व्यवस्थामा पनि नीतिगत निर्णयको विषयमा मुद्दा नचल्ने भनेर संविधानले भनेको छैन त्यसले संविधानले नभनेको विषयमा यसरी उन्मुक्ति दिन मिल्दैन र अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा जुन व्यवस्था गरेको छ त्यो चाहिँ अल्ट्रा भाइरस छ भन्नुभयो त्यस पछाडि हामीसँग 2047 सालको संविधान पछाडि अरू दुईवटा संविधान बनिसकेको छ एउटा अन्तरिम एउटा पूर्ण होइन र त्यो संविधान बन्दाखेरि यो संविधानले पनि उन्मुक्ति दिएको अवस्था छैन यसबाट के बुझिन्छ भने लक्ष्मण प्रसाद अर्यालको जुन डिसेन्डिङ ओपिनियन छ त्यो प्रिभेल गरिसकेको छ यदि बहुमतको ओपिनियन प्रिभेल गर्थ्यो भने संविधानले के भन्थ्यो भने उहाँहरूलाई नीतिगत निर्णयमा मन्त्री परिषदको नीतिगत निर्णयमा अख्तियारले मुद्दा चलाउने छैन भनेर लेख्थ्यो त्यो कुरा लेखेका छैन त्यसैले पहिलो कुरा त उहाँहरूलाई नीतिगत रूपमा इम्युनिटी दिने कुरा गलत छ अब हजुरको प्रश्न मलाई हुनसक्छ के हो त्यो नीतिगत निर्णय हो मैले अलि बढी स्पष्ट गर्न खोजेको चाहिँ अहिले दुई धारमा मानिसहरू बाँडिया छ हजुर एक खालका मानिसहरू के भन्छन् भने मन्त्री परिषदमा सामूहिक हितका लागि भनेर गरिएका निर्णय या सामूहिक रूपमा गरिएको निर्णय नीतिगत निर्णय हो जसलाई हाम्रो संविधानको धारा 239 अख्तियारको अधिकारका विषयमा बोलेको छ होइन त्यस कारणले बाटो खाली गर्दैन भन्छ अब तपाईँले दुईवटा कुरा यहाँनिर भन्नुपर्छ एउटा वरिष्ठ अधिवक्ताका रूपमा एउटा नीतिगत निर्णय भने के हो दोस्रो चाहिँ यो ललिता निवास प्रकरण जुन छ यो नीतिगत निर्णय हो कि व्यक्तिगत किनभने नीतिगत निर्णय र व्यक्तिगत निर्णय त फरक फरक कुरा हो यो दुईवटा कुरा स्पष्ट गरौँ सबभन्दा पहिला म नीतिगत निर्णयमा आउँछु त्यस पछाडि ललिता निवास नीतिगत निर्णय हो कि होइन भन्ने विषय मैले छुट्याएँ भने फेरि हजुरले सोधौँ नीतिगत निर्णय भनेको चाहिँ के हो भने नीति भनेको चाहिँ कानुन पहिला कानुनै के हुन्छ नि कानुन सबभन्दा माथिल्लो कानुन संविधान ऐन नियम विनियम हुन्छन् यी सम्पूर्ण कुरालाई कार्यान्वयन गर्नको लागि प्रभावकारी रूपमा कार्यान्वयन गर्ने जुन पद्धति हुन्छ मेथोडोलोजी मेथोड या प्रक्रिया हुन्छ त्यसलाई नीति भनिन्छ नीति स्वयं आफैमा कानुन होइन कानुनलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्ने एउटा तरिका मात्रै हो त्यो नीति हो त्यो नीति हो त्यसैले नीतिले कानुनलाई ओभरटेक गर्ने ओभर स्टेप गर्ने या कानुनलाई नै पछ्याउने कानुनभन्दा माथि नीति हुने भन्ने कुरो हुँदैन कहीँ पनि नीतिको स्थान जहिले पनि कानुनभन्दा तल अधीनस्थ कानुनको अधीनस्थ हुन्छ पहिलो दोस्रो कुरा कुनै पनि नीतिगत निर्णयले कानुनलाई मिच्ने कानुनलाई छल्ने काम गर्न पाउँदैन किनभने ऊभन्दा माथि कानुन छ कानुन छ तेस्रो नीतिगत निर्णयका आधारमा अपराध गर्न पाइँदैन तेस्रो नीतिगत निर्णयको जामा पहिरिएर गलत काम गर्न अपराध गर्ने गलत काम गर्न पाइँदैन तेस्रो चौथो कुरा नीतिगत निर्णय भने चाहिँ कस्तो नि कानुनभित्र बसेर गरिने निर्णय अब मन्त्री परिषदले गर्ने काम के हो वास्तवमा मन्त्री परिषदले गर्ने कामको बारेमा स्पष्ट रूपमा कानुनमा केही पनि व्यवस्था छैन त्यसैले मन्त्री परिषदको चाहिँ भूमिका एकदम सानो हुन्छ रुल अफ ल भएको कन्ट्रीमा कानुनले एउटा मानौ सचिवलाई जुन अधिकार दिएको हुन्छ त्यो मन्त्री परिषदले प्रयोग गर्ने हो त्यो सचिवले नै गर्ने हो किन कानुनले उसलाई इन्ट्रस्ट गरेको छ जस्तो भनौँ एउटा उदाहरण राजदूत नियुक्ति गर्नु पर्यो को व्यक्तिलाई राजदूत नियुक्ति गर्ने भन्ने मन्त्री परिषदको नीतिगत निर्णय हो तर राजदूत नियुक्ति गर्दाखेरि एउटा क्रिमिनल चार्जमा दोषी भएको एउटा भ्रष्टाचारी व्यक्तिलाई गऱ्यो भने प्रश्न उठ्छ नीतिगत निर्णयमा प्रश्न नउठ्ने भन्ने हुँदैन प्रश्न उठाउनु पाइन्छ तर नीतिगत निर्णय भनेको चाहिँ कानुनभित्र बसेर सरकारले दुईवटा जहिले पनि कानुनको प्रयोग गर्दाखेरि दुईवटा कुरा इम्पोर्टेन्ट हुन्छ एउटा विजडम प्रयोग गर्नुपर्छ एउटा रिजन प्रयोग गर्नुपर्छ रिजन र विजडम प्रयोग गर्ने काम चाहिँ पोलिसी हो कुनै पनि कुरामा अल्टरनेटिभ्सहरू हुन्छन् कुनै पनि काम गर्दाखेरि त्यसमध्येका बेस्ट अल्टरनेटिभ्स कुन हो त्यो कुरा छान्ने काम चाहिँ नीतिगत कुरा हो अब त्यहीँनिर हामी तपाईँले बिर्स्यो भने सम्झाउनु होला भन्नुभएको थियो तपाईँले बिर्स्या चाहिँ होइन तर मैले प्रश्न फेरि पनि थपेँ ललिता निवास प्रकरण खास गरी तात्कालीन प्रधानमन्त्री माधव कुमार नेपालसँग जोडिएको सन्दर्भमा उहाँहरूको दलिल चाहिँ के छ भने त्यहाँनिर उहाँले ललिता निवास प्रकरणमा त्यो जग्गा चाहिँ कोही नक्कली मोही खडा गरेर दिने भन्ने या सट्टापट्टा गर्ने भन्ने निर्णय गरे होइन हामीले गरेको निर्णय चाहिँ प्रधानमन्त्री निवास वरपर जुन छ त्यहाँनिर सरकारी निवास विस्तार गर्ने भन्ने निर्णय गरे हो सरकारी निवास विस्तार गर्ने भन्ने विषय चाहिँ नीतिगत निर्णय हो त्यो कारणले यो अख्तियारले छानबिन गर्न नसकेको हो कुरा मिल्यो माधव नेपालको यो भनाइ ठिक हो किनभने कहाँनिर सरकारी निवास बनाउने कहाँ नबनाउने यो सरकारले निर्णय गर्ने कुरा यसो बेस्ट पोलिसी डिसिजन गर्ने कुरा बेस्ट अल्टरनेटिभ छान्ने हो
तर यसरी सरकारी निवास बनाउने काम गर्दाखेरि सरकारी निवासबाट प्राइभेट जग्गाहरूमा सरकारीबाट बाटो लिएर जाने त्यो निर्णय गराउने र प्राइभेटाइजेसनलाई या प्लटिङलाई मद्दत गर्ने यस्ता कुराहरू गर्न पाइँदैन। त्यसमा अलिकति थपेर भनौँ हजुर, के त्यो कामका लागि के गरियो त भन्दाखेरिमा, जस्तै तपाईँले भने जस्तै 8 मिटर चौडा र 537 मिटर लामो होइन, त्यो एउटा बाटो जग्गासम्म पुर्याउनका लागि सट्टा भट्टा गर्ने काम भयो। सरकारी जग्गामा यो बडो महत्त्वपूर्ण प्रश्न छ, तपाईँले सम्झिदिनु होला, सरकारी जग्गामा मोही खडा गर्नु मिल्छ मिल्दैन होइन, र सरकारी जग्गा सट्टा भर्ना दिएर त्यो बाटो नभएको जग्गालाई त सामान्य जग्गा भन्ने होला, बाटो लगिदिएपछि बहुमूल्य बन्छ होला, यी कामहरू नीतिगत निर्णय हुने कि होइन? होइन, सरकारी जग्गालाई मैयानी बनाउने काम पहिला हामीले हाम्रो लिगल स्ट्रक्चर हेर्नु पर्यो, पहिलाको मुलीको ऐनलाई हेरौँ या मालपोत ऐनलाई हेरौँ। सरकारी जग्गा व्यक्तिको नाममा लाने आवाद गर्ने काम नै स्वत बदर हुन्छ, स्वत त्यसलाई बदर गर्नको लागि अदालतमा गएर नै पर्दैन, सरकारले निर्णय गरेर बदर गर्छ, मालपोतले आफ्नो श्रेष्ठता सच्याउन सक्छ। तर किन अहिलेसम्म गरिएन? ललिता निवासको प्रकरण उठेको त धेरै भइसक्यो, तर सरकारले 136 रोपनी जग्गाको यो स्क्यान्डल हो, त्यो 136 रोपनी जग्गा किन बदर गरिराखेको छैन अहिलेसम्म? किन गरिराखेको छैन भने भोलि अख्तियारबाट अख्तियारले जुन मुद्दा लिएर गएको छ विशेष अदालतमा, यो मुद्दा अहिले जसमाथि अभियोग लगाएको छ उनीहरूले जिते भने त्यो त उनीहरूको निजी हुन्छ। यो त 2049 सालबाट 2076 सालसम्म जे जति कुराहरू भए त्यसले 2049 त्यसले लेजिटिमेसी पाउँछ, अहिलेका अभियुक्तहरूले मुद्दा जिते भने त्यसले त लेजिटिमेसी पाउँछ। सरकारले त डे वानमा यो कुरा थाहा हुन साथ, सरकारलाई थाहा त पहिल्यै थियो, हामी नागरिकलाई मात्रै पछि थाहा भएको, तर थाहा हुँदा हुँदै किन गरेन? डिसिजन यहाँनिर तपाईँले सोधेको चाहिँ, तपाईँले भनेको छ के भने, जब यो विषय थाहा भयो, यो तत्कालीन कङ्ग्रेस नेता हुनुहुन्थ्यो सुवर्ण शमशेर होइन, उहाँको जग्गा चाहिँ सर्वसहरण गर्ने जो निर्णय पछाडि सरकारी नाममा गएको थियो, पछाडि फेरि नेपाली कङ्ग्रेसको, यहाँ कृष्णप्रसाद भट्टराईलाई बिर्सिनु मिल्दैन होला, उहाँ प्रधानमन्त्री भएको बेलामा उहाँलाई दिने निर्णय भएपछि यो सबै प्रक्रिया सुरु भएको छ र हामी कहाँ आइपुग्यौँ, यो सरकारी धन हो भन्नेमा आइपुग्यौँ होइन। हजुरलाई दुईवटा कुरा यहाँ राखौँ, एउटा कुरा, यो जग्गा चाहिँ 2021 सालमा अधिग्रहण गरियो र क्षतिपूर्ति दिएर गरिएको छ, र राजा महेन्द्रले एउटा ठुलो गल्ती गरे, जब यो जग्गा अधिग्रहण गरियो त्यसको 2-4 महिना पछाडि दुईजना व्यक्तिले 8-8 रोपनी जग्गा दिएका छन् त्यस बेलाको सरकारले। त्यो बेला अब राजा महेन्द्रलाई मैले किन नाम लिएको भने, उहाँ त्यो बेला संविधानभन्दा माथिको राजा हो, एब्सोल्युट मोनार्क हो, त्यसले मन्त्री परिषद आफैले संविधान जारी गर्नुभयो 2019 जस्तो दुईजना व्यक्ति मेजर कर्नल कनक शमशेरलाई 8 रोपनी र दामोदर उपाध्यायलाई 8 रोपनी दिएको छ। प्रब्लम यहाँबाट सुरु हुन्छ, तपाईँले गल्ती गर्नुभयो किन भने, त्यति बेलाका राजाले अझ त्योभन्दा अगाडिको हामी इतिहास पढ्दाखेरि राणाहरूले सरकारी नाममा भएका जग्गाहरू त विभिन्न कारणबाट व्यक्तिलाई दिएकै थिए त, त्यो गलत काम हो नि। त्यस बेला पो रुल अफ ल को क्वेसन उठाउन सकिँदैन थियो, तर कानुनले त रोकेको थियो, गलत भयो, तर हिजो उसले गरेको चिज पनि गलत थियो, त्यो पनि गलत थियो। अब अहिले मुद्दा चलाएर यी जग्गा फिर्ता लिँदा यी जग्गा पनि फिर्ता लिनुपर्छ, राजा महेन्द्रले गरेको काम चाहिँ ठिक छ भनेर लेजिटिमेसी दिनु हुँदैन, गलत काम गलत हो जसुकैले गरोस्। ओके, दोस्रो, कृष्णप्रसाद भट्टराईको निर्णयमा दुईवटा कुरा गल्ती छन्। पहिलो कुरा, उहाँले प्रतिशोधको किसिमले सुवर्ण शमशेरको जग्गा लियो भनेर जुन भन्नुभयो, जुन कम्पेन्सेसन दिएको छ कम्पेन्सेसन लिनै हुँदैन थियो हो। मेरो प्रश्न चाहिँ, त्यति बेलाको मन्त्री परिषदले, हामीले आजको दिनमा तपाईँले 2021 कुरा उठाउँदा 2048 कुरा किन नउठाउने भन्ने सन्दर्भमा, या इतिहासमा नेपाली जनताको सम्पत्ति जहाँनिर बदनेतपूर्ण रूपबाट दुरुपयोग भएको छ त्यो विषय तपाईँ हामीले जीवित रहँदासम्म या इतिहासले उठाइरहन्छ भन्ने सन्दर्भमा चाहिँ, जब क्षतिपूर्ति लिइसक्नु भने त अब मेरो यो रहेन भने हो होइन, त्यो बेलाको उसमा ह्यान्डसम क्षतिपूर्ति दिएको छ त्यो बेलाको उसलाई स्वीकार गर्नु त्यो जस्ट फेयर पनि हुनुपर्छ, कम्पनीसँग जस्ट फेयर हुनु जबरजस्ती दिएको कि खुसीले एक्ज्याक्टली उहाँहरूले स्वीकार गर्नुभएको छ नि। त्यस पछाडि कृष्णप्रसाद भट्टराईको सरकारले के निर्णय गरे, उहाँलाई फेरि क्षतिपूर्ति दिने भन्यो, द्याट्स इलिगल, त्यो भयो नि, पोलिटिकल पावरको मिसयुज हो एउटा। दोस्रो कुरो, उहाँले के भन्नुभयो भने, हदबन्दीसम्म चाहिँ उहाँलाई जग्गा फिर्ता दिने भनेर भन्नुभयो, जुन जग्गालाई कम्पेन्सेसन दिएर राज्यले आफ्नो एमिनेन्ट डोमेन अन्तर्गत लिइसकेको छ त्यसलाई फेरि हदबन्दीसम्म दिने भन्नु मिल्दैन।
मिस्टेक त्यहीँबाट भयो. मैले किशनजी गलत मान्छे भने होइन, किशनजी राम्रो मान्छे हो, सबैले आस्था गरे काम गलत भने, तर घटनालाई त छुट्टै हेर्नु पऱ्यो नि. गलत घटना छ भने त जतिसुकै ठुलो मान्छेले गरे पनि गलत भन्नु पऱ्यो नि, किनकि त्यो कानुनी छैन. के कुरा गलत हो भने जुन कुरा कानुनी छैन त्यो कुरा गलत हो. अब म त्यहाँबाट सरेर आउँछु. नेपाली कङ्ग्रेसका नेताहरू जो अहिले सदन र सडक तताइरहनु भएको छ, उहाँहरूले यो पनि सम्झिनु जरुरी छ. सन्त नेता उहाँहरू भन्नुहुन्थ्यो, हामी पनि त्यही भन्थ्यौँ होइन, उहाँसँग व्यक्तिगत सम्पत्ति कहिले रहेन. बाँडेगाउँको निवासमै उहाँको देहान्त भएको थियो होइन, अरूको घरमा गएर बस्नुहुन्थ्यो. प्रधानमन्त्री भएर निस्किँदाखेरिमा यति हामीलाई पनि स्मरणमा छ होइन, तपाईँ झनै छातर सुराई लिएर निस्किनुहुन्थ्यो. त्यो मान्छे माथि प्रश्न उठाउनुपर्छ भन्ने हामीलाई लाग्दैन, तर इतिहासमा प्रमाणले जे बोल्छ त्यो बोल्न हामी छोड्दैनौँ होइन. त्यहाँ उभिएर कुरा गर्दा फेरि माधव नेपालमा आउँछु. तेस्रो पटक दोस्रो निर्णय उहाँको के भयो त भन्दाखेरिमा, त हामीले अहिले कुराकानी गऱ्यौँ, बाटो खोल्नेदेखि लिएर जग्गा सट्टा भर्ना दिनेदेखि लिएर सरकारी जग्गामा मोही खडा गर्नेसम्म उहाँको मन्त्री परिषदमा निर्णय भएको छ. नम्बर तिन, उहाँकै पालामा तपाईँ सामान्यत भूमि सुधार विभागले गर्नुपर्ने काम चाहिँ सिधै मालपोत कार्यालय काठमाडौँलाई लगिएको छ. पहिलो कुरा त गैर कानुनी काम कुनै विभागले कुनै मन्त्रालयले गर्नै पाउँदैन. यो कुन विभागले गर्ने कुन मन्त्रालयले यो प्रकारका काम गर्ने अधिकार क्षेत्र छैन, भूमि सुधार विभागको हुन्छ. सरकारी जग्गा कुनै पनि व्यक्तिलाई दिने अधिकार कसैलाई पनि छैन, मन्त्री परिषदलाई पनि छैन, प्रधानमन्त्रीलाई पनि छैन, भूमि सुधार विभागलाई पनि छैन, मन्त्रालयलाई पनि छैन. त्यो भनेको युजर्पेसन अफ पावर. यो तिनटै निर्णय गर्दा माधव कुमार नेपाल सरकारले गलत गर्यो, गलत गर्यो. अख्तियारले यो किन देखेन? हो, अख्तियारले किन देखेन भने, यदि माधव कुमार नेपालमाथि अहिले मुद्दा चलाउने हो भने नेकपाभित्र ठुलो भुइँचालो जान्छ, सत्ताको खेल हुन सक्छ. विश्रामपछि पुनः स्वागत छ संवादमा. डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ता हुनुहुन्छ, नेपालका लागि नेपाली अभियान चलाइरहनु भएको छ. विगत एक दशकदेखि पछिल्लो पटक खास गरी नेपालमा हुने नीतिगत भ्रष्टाचारदेखि लिएर राजनीतिको जामामा जो प्रकारका राज्यको स्रोत र साधन दोहन गर्ने काम भइरहेको छ त्यसका विरुद्धमा मुखर आवाज उठाइरहनु भएको छ. उहाँसँग आज हामी पछिल्लो पटक अख्तियारको कारवाही प्रकरण र संसद र राजनीतिक दलमा देखिएको परिदृश्यको कुराकानी गरिरहेका छौँ. डाक्टर सर, तपाईँले रोक्नुको कारण थियो होइन, कतिपय मानिस के भन्छन् भने, या मैले अन्तर्वार्ता गर्दा उहाँहरूले गरेको तर्क तपाईँलाई सुनाउँछु, तपाईँको कुरासँग अलि बढी मेल खायो जस्तो लाग्छ होइन. यति बेला माधव कुमार नेपाललाई किन मुद्दा चलाइएन भने, माधव कुमार नेपाललाई पुरस्कार दिँदाखेरिमा आफ्नो सत्ता लम्बी रहने भयो. नम्बर दुई, त्यहाँनिर प्रतिपक्षी पार्टी पनि विजय कुमार गच्छदारको कारवाहीलाई देखाएर धेरै प्रकारका डन्डा चलाउन चाहन्छ, या यसको पुरस्कार वाइट बढी हुन सक्छ. यी प्रकारका कुरा उठ्या त तपाईँले भन्नु खोजे यही हो मलाई थाहा निश्चित रूपमा, किनभने माधव कुमार नेपालमाथि अहिले मुद्दा चलाउनु भनेको खड्गप्रसाद ओलीको सरकारलाई धेरै ठुलो कस्ट हुनसक्छ. अस्ति भर्खरै उहाँलाई चाहिँ भैँसी पार्टी प्रकरण लागेको छ हो एउटा. तर हो, व्यक्तिगत रूपमा माधव कुमार नेपाल मलाई पनि मनपर्ने एउटा व्यक्तित्व हुनुहुन्छ. तपाईँलाई मनपर्ने मान्छे भ्रष्ट हुनै हुँदैन भन्ने कहाँ छ? कहाँ छ र मलाई किशनजी प्रकरण भ्रष्ट भयो भने त मलाई त म त मनपर्छ नि, तर म आफै भ्रष्ट भएपछि मलाई पनि त मुद्दा चलाउनु पऱ्यो नि. त्यसैले हामीले को मान्छे कसलाई मनपर्छ भन्ने कुरोले म्याटर गर्दैन, को मान्छेलाई मैले सम्मान गर्छु भन्ने कुरोले म्याटर गर्दैन. गैर कानुनी काम गैर कानुनी नै हो. तपाईँको अन्तर्मनले के भन्छ भने, नेकपाको समीकरणको कुरा तिमी छोडिदेऊ, छोडिदेऊ, अख्तियार तिमी राजनीतिक प्रछाया र शक्तिका अगाडि लम्पसार पर्ने कुरा छोडिदेऊ, यदि पर्या हो भने एक्ज्याक्टली तिमीले कुनै पनि हालतमा माधव कुमार नेपालमाथि यो विषयमा बरु अदालतले भोलि उहाँलाई बाबुराम भट्टराई पनि बाबुराम भट्टराई पनि आउँछु समरजङ कम्पनीको जग्गा होइन पशुपति टिकिन्जाको हुने गरी जो प्रकारको निर्णय भएको छ उहाँले गरे गल्ती त त्यति त होला नि. उहाँको त एकदमै सरासर त्यो त स्पष्ट रूपमै देखिन्छ. माधव कुमार नेपालमा बरु त्यहाँ विशिष्ट व्यक्तिहरूलाई घर निर्माण गर्ने भन्ने कुरा ढाकछोप गर्न खोजिया छ, त्यो झन् गलत हो होइन, ढाकछोप गर्नु अर्को गलत हो. तर बाबुराम भट्टराईको त सच्याउनका लागि सुधार गर्नका लागि समेत निर्णय गरिएको छ. यसरी एउटा सरकारी जग्गालाई प्राइभेट गर्ने काममा जसरी बाबुराम भट्टराई लाग्नुभयो त्यसले के देखाउँछ भने, सत्तामा बसेका व्यक्तिहरू जो प्रधानमन्त्री भए उहाँहरूले कानुनको शासन लागू गर्ने भन्दा पनि कसरी बेनिफिट लिन सकिन्छ, कसरी सत्ता चलाउनका लागि पैसा जुटाउन सकिन्छ या आर्थिक स्रोत जुटाउन सकिन्छ या आफ्ना मान्छेलाई बेनिफिट दिन सकिन्छ, यस्तो किसिमले उहाँहरूले काम गर्नुभयो र त्यसको उदाहरण यो हो, एउटा नेकेड उदाहरण हो यो. यस्ता थुप्रै उदाहरणहरूलाई जुन बाहिर आएका छैनन्, अहिले भर्खरै पछिल्लो पटक एउटा प्रकरण आएछ, तपाईँ कति अपडेट हुनुहुन्छ, नेपाल ट्रस्टको माता तीर्थ क्षेत्रमा रहेको जग्गा, त्यो पनि झन्डै झन्डै 125 करोड पनि छ, त्यो जग्गा पनि व्यक्तिहरूको नाममा गयो भन्ने आएछ. अब हामी नेपाल ट्रस्टको विषयमा हामी
अध्ययन गरिराखेका छौँ, नेपालका लागि नेपालले अध्ययन गरिराखेको छ, यति पनि जोडिन्छ, यति पनि जोडिन्छ। हामी नेपाल ट्रस्टमा गएका थियौँ, हामीले त्यहाँबाट सूचना पनि लिएका छौँ। र यसमा म एउटा इन्ट्रेस्टिङ कुरा भनिदिउँ। मैले सोधेँ, पूर्व राजा महाराजाहरूको स्विस ब्याङ्कमा थुप्रै पैसा छ भनेर हामी पनि उफ्रेका थियौँ विद्यार्थी हुँदाखेरि, किन हामी क्रान्तिकारी भाषण होइन हामीलाई उफारिएको थियो, के रहेछ तपाईँले छानबिन गर्नुभयो कि गर्नुभयो पैसा? मैले त्यही सोधेँ। हामीले विभिन्न राजदूतहरूलाई पत्र लेख्यौँ, विभिन्न देशका सरकारलाई लेख्यौँ, तर राजा वीरेन्द्र या पहिलाका राजा रानीहरूको कसैको नि विदेशी ब्याङ्कमा पैसा रहेन रहेछ, बरु राजा वीरेन्द्रको नाममा नेपाली ब्याङ्कमै केही डलर अकाउन्टहरू रहेछ भन्ने कुरा आयो। र उहाँहरूले, म नाम दिन्न, त्यहाँकै एकजना महत्त्वपूर्ण व्यक्तिले के भन्नुभयो भने, यी पहिलाका राजा महाराजा अहिलेका नेताहरूभन्दा त बेसी राष्ट्रवादी रहेछन्, विदेशमा पैसा लगेर त राखेनन्, हामीले जे भ्रम छरिएको थियो त्यस्तो होइन रहेछ भने। मैले यहाँ राजाको प्रोटेक्सन गर्न खोजेको होइन, उनीहरू पनि विद्यार्थी कालमा त्यही क्रान्तिकारी भाषण सुनेकाहरू, हामी सबै उस्तै थियौँ, हामी सबै उस्तै थियौँ। त्यसैले मैले भनेको, राजा महेन्द्रले गरेको गलत कुरो पनि गलत भन्नुपर्छ, तर हामीले तथ्यका आधारमा बोल्नु पर्यो। किसिमजीले गरेको गलत काम पनि गलत भन्नुपर्छ, माधव कुमार नेपालले गरेको पनि गलत कुरो गलत भन्नुपर्छ, बाबुराम भट्टियाले गरेको पनि। हामीले एउटा व्यक्तिलाई भन्दा पनि उसले गरेका राम्रा क्रियाकलापलाई राम्रो भन्नुपर्छ, गलतलाई गलत भन्नुपर्छ। त्यो त्यहाँनिर डाक्टर साहब, डाक्टर बाबुराम भट्टराईले चाहिँ यो प्रकरण सार्वजनिक भइसके पछाडि, जस्तै माधव कुमार नेपालले विराटनगरबाट बोल्नुभयो, म यो प्रकरणमा काहीँ पनि मुछिया छैन, म निष्कलङ्क छु, मेरो जीवन हेरे पनि हुन्छ र म अनुसन्धानलाई सहयोग गर्छु, मैले हिजो बयान पनि दिएकै हो होइन, त्यस कारणले यो प्रकरणसँग उहाँले चाहिँ आफ्नो तर्फबाट दिने सफाई दिनुभएको छ। तर डाक्टर बाबुराम भट्टराईको विषयमा यति धेरै सञ्चार माध्यममा कुरा उठ्दा पनि उहाँले म निष्कलङ्क छु भन्नुभएको छैन, बरु अख्तियारले जे गरिरहेको छ यो गलत भयो, कम भयो, यो फसाउने नियत हो भन्नुभएको छ। उहाँमा दुराग्रह देखिन्छ। म एउटा उजा एलके अडवाणीलाई मुद्दा चलाउन हुने होइन, तर उनले त सफाई पाए, त्यसमा थुप्रै टिका टिप्पणी छन्। फेरि अहिले आएर राम मन्दिर केसमा एलके अडवाणीमाथि छानबिन गरेर 2 वर्षभित्र मुद्दा चलाउनु भनेर पनि सुप्रिम कोर्टले आदेश दिइसकेको छ। हाम्रा नेताहरूमाथि मुद्दै नचल्ने कि उहाँहरू कानुनभन्दा माथि हो र? ठिक छ, माधव कुमार नेपालले गल्ती गर्नुभएको छैन, उहाँले गरेको निर्णय ठिक छ भनेदेखि त भोलि त्यो अदालतले टेस्ट गर्छ नि त, अदालतमा टेस्टै गर्न नपाउने, अदालतमा टेस्ट गर्न नपाउनु भनेको अर्थ के हो भने उहाँहरूलाई उन्मुक्ति दिने हो, उन्मुक्ति दिन मिल्दैन। होइन, माधव नेपाल त तपाईँले आशंका गरे जस्तै अहिलेको सत्ताको समीकरणभित्रको सूत्र हो होइन, तपाईँले उत्तर आउँदै आएन भने सूत्र लाउन पर्यो नि त, एरिया अफ वास विथ सिलिङ एन्ड फ्लोर भनेपछि तपाईँले 2HL+B+2LB के भन्ने हुन्छ होइन, त्यो नलागिकन मिल्दैन। बाबुराम भट्टराईले चाहिँ किन अनुमुक्ति दिए त त्यसो भए? अब बाबुराम भट्टराईलाई किन अनुमति दियो भने, एउटा प्रधानमन्त्रीलाई मुद्दा चलाउने, अर्कोलाई नचलाउने गर्दाखेरि त यो त बायसनेसको पनि हदै देखिन्छ नि। अब भनौँ न, आफू बच्नका लागि अर्को दोषीलाई पनि बचाइदिए बचाइदिए बाबुराम भट्टराईमाथि मुद्दा चलाएपछि माधव नेपालमाथि पनि चलाउनु पर्छ, माधव नेपालमाथि नचलाएपछि अर्को प्रधानमन्त्रीलाई पनि जगाउनु पर्यो, त्यसले सत्ताको इन्ट्रेस्ट हो। यो प्रकरण वाइट बडीसँग जोडिएछ, जोडिन्छ, किनभने वाइट बडीसँग किन जोडिन्छ भने, अहिलेका प्रधानमन्त्री ले फलाना मन्त्री चाहिँ निर्दोष हुन् भनेर उहाँले बोल्नुभयो नि, अर्थात् उहाँले सर्वोच्च अदालतको काम गर्नुभयो। त्यस्तै संसदीय संसदको संसदीय उपसमितिले, राजेन्द्र केसी त्यसको प्रमुख हुनुहुन्थ्यो, उहाँले उपसमितिले छानबिन गरेर एउटा रिपोर्ट दिनुभयो होइन, त्यस पछाडि सरकार आफैले एउटा आयोग पनि बनायो, मुद्दा अख्तियार पनि गयो, तर उहाँले खुलम खुला भनिदिनु भयो 4 अरब 39 करोड भ्रष्टाचार भएको भनेर संसदीय समितिले बोल्यो। पार्लियामेन्ट्री सिस्टममा संसदीय समितिले बोलिसके पछाडि त्यो फाइनल हो, त्यसलाई कार्यान्वयन गर्नुपर्छ, सरकारले त्यसको विरुद्धमा जान मिल्दैन। वास्तवमा प्रधानमन्त्री ओलीमाथि त यही ग्राउन्डमा इम्पिचमेन्ट लाग्नुपर्ने हो, महाभियोग उहाँलाई लाग्नुपर्ने हो, तर लगाइएन। महाभियोग लाउन द्वितीय चाहिन्छ सर, चाहिन्छ, त्यही त पोलिटिकल कुरा छ कि, यहाँ तपाईँ एउटा इस्टाब्लिस डेमोक्रेसीमा ऊ मेरो पार्टीको मान्छे हो भनेर हेरिँदैन, उसले गलत काम गरेको छ नि, मेरो पार्टीको छ जुनसुकै पार्टीको छ, त्यसलाई एउटा फेयरनेसको आधार, डेमोक्रेसीमा फेयरनेस भएन भने डेमोक्रेसी चल्दैन। यहाँनिर 3 पूर्व प्रधानमन्त्रीको नाम आएछ होइन, मैले मनको कुरा गरिरहेको छैन, परिस्थितिको कुरा गरिरहेको छु। यो पछाडि वाइट बडी जो पनि अख्तियारमै छानबिनको क्रममा छ, त्यहाँनिर अर्का एकजना पूर्व प्रधानमन्त्रीको नाम जोडिनेछ, त्यस कारणले यो एउटा छ नि, अब यो काले भन्ने शब्द चाहिँ मैले यो रङ्ग
भेदसँग कुरा गर्न खोजे होइन, नेपाली उखान नेपाली उखान हो, म क्षमा चाहन्छु होइन, म पनि कालै छु, काले काले मिलेर खाउँ भाले भन्ने एउटा उखान छ नि होइन, यो भाले पनि फेरि लिङ्ग विभेद गरे होइन, तर त्यसैको एउटा घटना स्वरूप प्रधानमन्त्री भइसकेकाहरूलाई चाहिँ अदालतको चौघेरामा नपुर्याउने, पुर्याउँदै जाँदैन नि, हिजो गिरिजा प्रसाद कोइराला लाउडामा जानु भएन होइन, उहाँले त सडकबाटै तपाईँ हुकार गर्नुभयो होइन, त्यसरी ठुलालाई जोगाउने तरिकाबाट अख्तियारलाई दुरुपयोग गरियो, योसँग तर्क छ, यो चाहिँ ग्रस मिसयुज अफ स्टेट पावर हो। साउथ कोरियालाई हेरौँ न, साउथ कोरियाको सिटिङ प्रेसिडेन्टलाई मुद्दा चलाइ जेलमा हुनुहुन्छ, थाइल्यान्डको सिटिङ प्राइम मिनिस्टरलाई मिसयुज अफ पावरको उसमा हटाइयो, ब्राजिलमा लुला तपाईँ कति लोकप्रिय मानिस थिए होइन, फ्रान्सका पूर्व राष्ट्रपतिहरूलाई मुद्दा चलाइ जेलमा हालियो, यस्ता थुप्रै घटनाहरू छन्। हामी भ्रष्टाचारप्रति राज्य मुखले जेरो टलरेन्स होइन कि काममा जेरो टलरेन्स हुनु पर्यो, हाम्रो प्रधानमन्त्रीले जेरो टलरेन्सको कुरा गर्नुहुन्छ तर व्यवहारमा त्यो कुरा देखिँदैन, हुन प्रधानमन्त्रीलाई धेरै गाली गरिरहनु पनि हुँदैन, हुन त जो बेसी जिम्मेवार छ उसप्रति नागरिकहरूको एउटा स्वाभाविक रूपमा उठ्छ, उठ्छ सामान्य खड्ग प्रसाद ओली भइदिया भए हामी गाली नै गर्दैन थियौँ, प्रश्न पनि जरुरी नै थिएन, तारिफ पनि गर्दैन थियो, एक्ज्याक्टली एक्ज्याक्टली। त्यसरी अहिले के देखिन्छ भने अहिलेको समस्या भनेको चाहिँ राजेन्द्र सर, स्टेटका इन्स्टिट्युसनहरूलाई ग्रसली पोलिटिसाइज गरियो, म त्यहीँ जान खोज्दै थिएँ, अख्तियारलाई अधिकार नपुगेर अख्तियार यति प्रशंसनीय आज तर समग्रमा निरीह, प्रशंसनीय आज समग्रमा निरीह, अधिकार नपुगेर त्यस्तो भएको कि त्यो कस्तुरी कहाँ छ भनेर खोज्दै हिँड्ने, बिना कहाँ छ भनेर खोज्दै हिँड्ने मिर्ग जस्तो भएको होइन, एक्ज्याक्टली अख्तियारले चाहिँ पोलिटिकल डिसिजन गर्छ, मैले के भन्न खोजेको भने किन प्रचण्डमाथि अभियुक्त दर्ता छ, कारवाही गर्न सक्दैन, मुद्दा अघि नै बढाउन सक्दैन, मुद्दा अगाडि नै बढाउँदैन, किनभने त्यो लेभलको पोलिटिकल लिडर सत्तामा छन्, पावरमा छन्, आफ्नो जागिर जान्छ, जागिर खाने भए त्यहाँ किन जानु त, हो उहाँहरूले त भन्नुभयो नि त मेरो जागिर जान्छ भन्नु पनि टर्म नै यही हो नि, म मेरो उहाँहरूसँगको डिफ्रेन्स नै के हो भने संवैधानिक निकायमा बस्नु भनेको जागिर खानु होइन, संविधानलाई एक्जिक्युट गर्नु हो, उहाँ प्रधानमन्त्री जत्तिकै पावरफुल हो आफ्नो डोमेनमा, तपाईँको भनाइ कानुनले प्रावधानका हिसाबले या कानुनी व्यवस्थाका हिसाबले उहाँहरूलाई बाटो खुला छ, तर उहाँहरू गर्न चाहनुहुन्न, किन गर्नु नि, राजनीतिक रूपमा उहाँ आफै राजनीतिक रूपमा नियुक्त हुनुभएको छ सबै संवैधानिक निकायका व्यक्तिहरू र त्यसप्रतिको आफ्नो लोयल्टी छ उहाँहरूको, र यदि त्यो लोयल्टीलाई ब्रिज गर्नु भोलि अर्को पद पाइँदैन, भोलि राजदूत हुनुपर्ला, भोलि के हुनुपर्ला, भोलि कुनै आयोगमा जानुपर्ला, यी सब कुराहरू छन्। त्यसैले राज्यका संयन्त्रलाई जसरी राजनीतिकरण गरियो यो अहिलेको सबैभन्दा ठुलो समस्या मूलक कुरा, जसले भ्रष्टाचारलाई प्रमोट गरेको छ, यो कुरालाई सम्बोधन नगर्ने हो भने एउटा घटनालाई मुद्दा चलाएर 200 व्यक्तिलाई 400 व्यक्तिलाई या दुईजना व्यक्तिलाई मुद्दा चलाएर भ्रष्टाचार अन्त्य हुन्छ, होइन अख्तियारलाई बाँधेर राखेसम्म हामीले भन्छन् नि त्यो सबै छैन छैन, अख्तियारसँग सबै पावर छ, कानुनले पावर दिएको छ, संविधानले पावर दिएको छ, खालि धारा 101 अन्तर्गत महाभियोग चलाउने महाभियोग लाग्ने व्यक्तिहरूलाई उसले मुद्दा चलाउन सक्दैन, त्यसभित्र प्रधानमन्त्री पर्नुहुन्न, त्यसभित्र राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्यहरू मात्रै पर्छन् र संवैधानिक निकायका प्रमुख र सदस्यहरू, तर रिटायर भइसकेको निर्माथि पनि चलाउन सकिन्छ, जस्तो अहिले पनि त अख्तियारको प्रमुखमाथि पूर्व प्रमुखमाथि चलाइयो नि, त्यसले त्यो धारा 101 धारा 239 जुन 101 कुरा गरेको छ त्यो भनेको चाहिँ ऊ अफिसमा हुँदाखेरि दिएको प्रोटेक्सन हो, त्यो भए पछाडि त्यहाँ पनि कारवाही हुन सक्छ, कारवाही हुन सकिन्छ, अख्तियारलाई पर्याप्त पावर छ, अथोरिटी छ, तर यो अथोरिटीले प्रयोग गरेर मुलुकमा भ्रष्टाचारको अन्त्य गर्नको लागि र राजनीतिक शुद्धिकरण गर्नको लागि ठुलो काम गर्न सक्छ। एउटा यो नीतिगत प्रश्न मैले तपाईँलाई सोधेको, प्लिज नीतिगत विषय जोड्न खोजेको, हामी कहाँ एउटा प्रचलन के भयो भने संवैधानिक निकाय या संवैधानिक पदहरूमा कर्मचारी प्रशासनबाट रिटायर्ड भएपछि यहाँसम्म यस्तो देखियो कि मेरो जागिर सकिन दुई दिन बाँकी छ, मैले राजीनामा दिए पछाडि चाहिँ मेरो भत्ता बढ्छ, भोलि पेन्सन बढ्छ 6,000 होइन, र म चाहिँ भोलि अख्तियारको प्रमुख हुन जाने हो, मलाई चाहिँ सम्बन्धित ठुलो वर्गको रुखले त्यो प्रशायण दिइसक्यो। यसरी हामीले संवैधानिक निकायमा मानिसहरू जो हिजो प्रशासन संयन्त्रमा त्यही प्रकारका काम गरेर आउँछन् तिनीहरूलाई लैजान्छौँ, गल्ती त्यहाँ भयो कि होइन, यो राज्यको दुरुपयोग नै यही हो। अहिले त यहाँले हेरौँ,
अदालतमा अबको 10-15-20 वर्षसम्मको प्रधान न्यायाधीश हुने भन्ने नि सेटल लाइन बनिसक्यो होइन लाइन बनिसक्यो एसेम्ब्ली बसेको छ अब को भोलि अख्तियारको प्रमुख हुने को निर्वाचन आयोगको प्रमुख हुने को के हुने सबै कुराहरू सेटिङ छन् यो भनेको राज्यको शक्ति यो राज्यको पावर भनेको पब्लिक पावर हो यो व्यक्तिको होइन तपाईँ प्रधानमन्त्री हुनुभयो राजन सर भने तपाईँले प्रधानमन्त्रीको हैसियत गर्ने काम भनेको पब्लिक काम हो निजी काम होइन तर म त मेरा विषय मात्रै सोचिरहेको छु एक्ज्याक्टली समस्या त्यहाँनिर भयो हामीले राज्य संयन्त्रलाई नै दुरुपयोग गर्यौँ त्यो नेपाली काङ्ग्रेसको सरकार होस् त्यो नेकपाको सरकार होस् त्यो कुनैको होस् उनीहरूले कन्टिन्युसली र कन्सटेन्टली गरेको काम राज्यको दुरुपयोग सत्ताको संरक्षण र डेमोक्रेसीमा सत्ता पक्ष र प्रतिपक्ष मिलेर भागभन्डा गरेर सत्ता शासन सत्ता चलाउने भन्ने कहीँ पनि हुन्थ्यो त्यो डेमोक्रेसीको एकदमै गलत प्र्याक्टिस हो डेमोक्रेसीमा प्रतिपक्ष सत्तासँग मिलेर भागभन्डा गर्दै गर्दैन हाम्रोमा त अहिले डेमोक्रेसी नै छैन यो त नाम मात्रको डेमोक्रेसी हो नाममा हामी लोकतन्त्र प्रजातन्त्र जे भन्छौँ काममा यो छैन निर्वाचन लगाएर त्यो त्यति नै दूषित छ त्यसैले समग्रता मैले भन्न खोजेको कुरा चाहिँ अहिलेको हाम्रो यस्तो गलत राजनीतिक संस्कार भयो जसले मुलुकलाई राजनीतिकरण गर्यो र यसको अन्त्य नभएसम्म यो मुलुकमा सुधार हुन सक्दैन तर यिनै पात्र र पात्रताबाट त अपेक्षा होला र यो पात्र यिनीहरूका क्रियाकलाप पनि गलत छ तर यो पात्र र यो क्रियाकलापलाई नियन्त्रण गर्न नसकिने सिस्टमको कुरा हो नि म एउटा सानो इक्जाम्पल दिन्छु 18th century युकेमा एन्टी लिटरिङ एक्ट लिएर आयो फोहोर बाटोमा फाल्न नपाइने भन्ने फाल्यो भने 50 pounds जरिवाना हुने मान्छेले फोहोर गोजीमा बोकेर हिँड्न थाले कानुन लागू भयो नि यहाँ चाहिँ कानुन चाहिँ छ तर लागू हुँदैन अथवा कानुनले नै छिद्रहरू राखिदिया छ त्यसैले हाम्रो यो सिस्टमिक प्रब्लम हो यो एक्टरको मात्रै प्रब्लम होइन एक्टरको त प्रब्लम छ एक्टरको मात्रै प्रब्लम भयो त एउटा एक्टर राजेन्द्र जिल्लालाई परिवर्तन गरेर सुरेन्द्र जिल्लालाई परिवर्तन राजेन्द्र जिल्लाले यो त्यतिमा मात्रै सीमित छैन यो सिस्टमिक प्रब्लम छ त्यसैले यो सिस्टमलाई नै चेन्ज नगरेसम्म मैले सिस्टम भनेको डेमोक्रेसी भनेको डेमोक्रेसीको विकल्प छैन डेमोक्रेसीको विकल्प डेमोक्रेसी मात्रै हो तर अहिले त डेमोक्रेसी नै भएन डेमोक्रेसीको नाममा अख्तियारलाई आजको दिनमा तपाईँले पूर्व प्रधानमन्त्रीहरूको नाममा पनि कुरा उठाएको छ हजुर उहाँहरू नै साँच्चै नैतिकवान र पारदर्शी हुन चाहनुहुन्छ भने उहाँहरू आफैले आह्वान गर्न पनि मिल्यो होइन हामी माथि पनि छानबिन गर मुद्दा चलाऊ र हामीले क्लिन चिट पायौँ भने कम्तीमा नि हाम्रो पुस्तालाई पिर्दैन त्यसको लागि त मलाई के हामीले भनेका छौँ नेपालका लागि नेपालले एउटा सशक्त आवाज के उठाएको छ भने अहिलेका राज्यका संयन्त्र निकायबाट यो काम हुन सक्दैन त्यसले एउटा स्वतन्त्र नागरिक आयोग बनाऊ एउटा पावरफुल नागरिक आयोग जहाँ सुखदेव भट्टराई जस्ता व्यक्तित्वहरू या राजनजी जस्ता व्यक्तित्वहरू मतलब स्वतन्त्र व्यक्ति भनेका जो कसैको राजनीतिक दबावमा आएर काम गर्दैन त्यस्ता व्यक्तिहरूको एउटा आयोग बनाऊ पावर दिउँ र त्यसले पञ्चायतकालदेखि आजसम्म सत्तामा बस्ने प्रत्येक व्यक्तिको सम्पत्तिको छानबिन गरोस् न र जसले क्लिनचिट पाउनुहुन्छ त्यो पोलिटिकल लिडरको फोटो म छातीमा टाँसेर उहाँको कार्यकर्ता हुन तयार छु तर यो बडो ठुलो चुनौती हो त्यो चाहिँ पाउनुहुन्छ कि पाउनुहुन्न मलाई लाग्छ यो सम्भव छैन त्यसैले हामीले तपाईँको छाती मात्र रह्यो फोटो अर्को चाहिँ अन्तिममा आइपुगेर हामी अख्तियारले उनीहरूमाथि मुद्दा चलाओस् हामीले भन्दै गर्दा काङ्ग्रेसले जुन बाटो रोज्यो त्यसप्रति तपाईँको भनाइ के छ किनभने माइती घर त तपाईँहरूको अलिक प्रिय थियो झन्डै झन्डै तपाईँहरूको मैयानी जस्तो फेरि मैयानी भने त फेरि भ्रष्टाचारमा परियो हो काङ्ग्रेसले गलत बाटो रोज्यो एउटा डेमोक्रेटिक पार्टीको हैसियतले आफ्ना नेताहरूमाथि छानबिनै गर्न नपाइने आफ्ना नेताहरूमाथि मुद्दै चलाउन नपाइने भन्ने कुरा गलत हो तर काङ्ग्रेसले उठाएको एउटा कुरा ठिक छ जुन निर्णयका आधारमा निर्णय गर्ने प्रधानमन्त्री किनकि हाम्रो सिस्टममा चाहिँ प्रधानमन्त्री क्याबिनेट भनेको प्रधानमन्त्री हो क्याबिनेट सिस्टम भनेर त्यही हो त्यसैले प्रधानमन्त्रीमाथि चाहिँ मुद्दा नचल्ने अनि प्रस्ताव लिएर जाने मन्त्रीमाथि मुद्दा चल्ने भन्ने कुरा चाहिँ गलत हो भनेर जुन उठाएको छन् त्यो चाहिँ भ्यालिड छ तर यति हुँदाहुँदै पुष्टि गराउनलाई या त्यो कामका लागि दबाब दिनलाई रोजिएको बात हो त्यो चाहिँ गलत छ त्यो गलत ऊ अदालत गए भइहाल्थ्यो हो अदालतमा गएर प्रमाणित गर्न सकिन्छ नि तर अब अहिले किन यो खेल भएको छ भने ती दुईवटा प्रधानमन्त्रीलाई मुद्दा नचलाउनुको कारण के हो भने यी सबैलाई भोलि निर्दोष साबित गरिन्छ तपाईँको भने यी 175 मान्छेहरूका परिवार चिन्तित नभए हुन्छ मैले चिन्तित हुनुपर्ने कारण देखेको छैन विजय कक्षदार पनि मसँग 8 crore पैसै छैन भन्नुभएको छ नि त अब त्यो त उहाँको कुरा अब कति चन्द्रदेव जोशीले मैले 8 lakh देखेको छैन भन्नुभएको अनि चन्द्रदेव जोशीको बारेमा समाजमा एउटा ठुलो सिम्पेथी छ उहाँमाथि धारणा बनाएर रहेछ उहाँको जीवन शैली देखेर पनि मैले उहाँलाई चिन्दिनँ व्यक्तिगत रूपमा तर उहाँको विषयमा जब सुन्छु म एउटा साँच्चीकै श्रद्धा गर्न लायक व्यक्ति तर श्रद्धा गर्न लायक व्यक्ति पनि गल्ती गरेका छन् त कानुनको सजायको भागीदार त हुनै पर्छ अन्तिम प्रश्न सोध्छु हजुर नवीन पौडेल र कुमार रेग्मी हजुर को सन्दर्भमा अख्तियारले जे भन्यो
त्यो स्टेटमेन्ट तपाईँले पनि सुन्नु भएको छ, मैले पनि सुनेको छु, त्यो स्टेटमेन्टप्रति तपाईँको टिप्पणी के? त्यो स्टेटमेन्ट गलत छ। अब कुमार रेग्मीजी सर्वोच्च अदालतको न्यायाधीश, अब अदालतमा साक्षी भएर जानुपर्छ, त्यही अदालतमा विशेष अदालतमा साक्षी हुनुपर्ने, उहाँले जुन छुट पाउनु अदालती संरचना, उहाँलाई मुद्दा नचाल्नु पर्थ्यो, किनभने उहाँ सरकारी साक्षी हो, सरकारी साक्षी भएको कारणले मुद्दा नचलाइयो। अब के सर्वोच्च अदालतको न्यायाधीश साक्षी भएर जान मिल्छ? उहाँलाई त नैतिक अधिकार हुन्छ। हुँदैन। एउटा दोस्रो, त्यसो भए उहाँले के अब राजीनामा दिनुपर्छ? कुमारजी वास्तवमा परिबन्धमा पर्नुभयो मैले बुझेसम्म, उहाँ एउटा तपाईँलाई माया लाग्छ भनेर कहाँ भएर, मलाई माया लागेर कहाँ हुन्छ र? तर त्यो त मैले भन्ने कुरा पो भयो त, मलाई माया लागेर कहाँ? तपाईँलाई माया लाग्यो प्रेम पत्र लेख्न सक्नुहुन्छ सर, एसएमएस गर्न सक्नुहुन्छ, मेसेज दिन सक्नुहुन्छ, तर त्यो पनि जोगिएर दिनुहोस्। परिबन्धमा परे पनि कानुनी फन्दा त परिसक्नु भयो नि, उहाँमाथि हाम्रो सम्पत्ति होला, मेरो सम्पत्ति छ व्यक्तिगत रूपमा, तर उहाँ विवादमा आइसक्नु भयो, उहाँले राजीनामा दिनुभएस, उहाँले राजीनामा दिनुभएस। अब विष्णु पौडेलको हकमा, विष्णु पौडेलको नाममा पौडेल भनौँ न, नवीन पौडेल भनौँ, होइन विष्णु पौडेलको नाममा जग्गा आएर अनि छोराको नाममा लगिएको भन्ने कुरा मैले सुनेको छु, कति सत्य हो मलाई थाहा छैन, तर नवीन पौडेल त्यो जग्गा आफ्नो नाममा लिँदा कति वर्षको हुनुहुन्थ्यो होला? 28 वर्ष भन्नुभएको छ नवीन पौडेलको निर्णयले त्यो भएको होइन, विष्णु पौडेलले पब्लिकली बोल्नुभएको छ, मैले 4 लाख रुपियाँ दिएँ यहाँ दिएँ, दुईवटा विज्ञप्ति नै निकाल्नु भएको छ, उहाँ हो नि मुख्यकर्ता, त उहाँ हो, नवीन पौडेल त खालि देखाइएको व्यक्ति मात्रै हो, त्यसैले यसको मुख्य दोषी त विष्णु पौडेल नै हो, उहाँमाथि किन कारवाही नहुने? यी यावत प्रश्नहरू छन्, यसले के देखाउँछ छोटकरी भन्दाखेरि, अहिलेको राज्य चाहिँ बायस छ, यसले रुल अफ लमाथि विश्वास गर्दैन, यसले कानुनको शासन तोड्छ, राज्यका सम्पूर्ण संयन्त्रहरूलाई राजनीतिकरण गरेको छ, र यसरी राज्य व्यवस्था चल्न सक्दैन। तिमी गलत काम गरे पनि जोगिरहन चाहन्छौ भने तत्समयमा जो सरकारमा रहन्छ उसको प्रिय भएर बस, राइट? अहिलेको फर्मुला हस्। तपाईँलाई धेरै धेरै धन्यवाद। हस् राजन सर, धेरै धेरै धन्यवाद। डाक्टर सुरेन्द्र भण्डारीसँग हामीले पछिल्लो पटक जे प्रकारका विषयहरू देखिए, साँच्चै यसभित्रका कानुनी पाटा, यसभित्रको हामीले राज्यलाई रुल अफ ल अर्थात् कानुनी राजको सिद्धान्तबाट किन चलाउन सकेनौँ, अदालत र अदालतको न्यायाधीश तानिन्छ, राजनीतिक दलको उच्च नेतृत्व तानिन्छ, प्रशासनिक संयन्त्रको उच्च नेतृत्व चाहिन्छ तानिन्छ, अनि अख्तियार कतै मुखदर्शक भए जस्तो या एउटा हात राम्रो नचले जस्तो किन भन्छ? आज हामीले यही विषयको संवाद प्रस्तुत गर्यौँ। कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुलाई भिन्नुहोस् खबर। नमस्कार।